परम्पराको पुनरावृत्ति या खास उपलब्धि, सद्भाव, समझदारी र सह-अस्तित्वको निरन्तर सम्बन्ध विस्तारको नियमित श्रृङ्खला। उही दिल्ली, उही अपेक्षा, हातमा लाग्ने के, शून्य कि एक? दिल्ली एक्सप्रेस। नमस्कार, दिल्ली एक्सप्रेसको यो विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवा आफ्नो औपचारिक भ्रमणका लागि दिल्ली प्रस्थान गर्दै गर्दा र दिल्ली पुगे पछाडि नेपाल सरकारका तर्फबाट, नेपालको हितमा र नेपाली जनताको तर्फबाट के कस्ता विषयहरू रहनेछन्, दिल्लीमा प्रधानमन्त्रीले कुन कुन र के प्रकारका भेटघाट र महत्त्वपूर्ण विषयमा संवाद, अन्तर्क्रिया र समझदारी गर्नुहुनेछ र नेपाल र भारत जसको सदियौंदेखिको रोटी बेटीको सम्बन्ध रहँदै आएको छ, यसलाई कूटनीतिक स्तरमा पुर्याउने र नेपाल भारतको सम्बन्ध सुमधुर बनाउने विषयमा प्रधानमन्त्रीको यो भ्रमणले कस्तो भूमिका खेल्नेछ? हामी दिल्लीबाट र काठमाडौँ स्टुडियोबाट र ठाउँ ठाउँबाट दिल्ली एक्सप्रेसको यो विशेष कार्यक्रम तपाईलाई प्रस्तुत गर्नेछौं। चौथो पटक प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवा आफ्नो आधिकारिक चौथो भ्रमणका लागि दिल्ली जाँदै गर्दाको सन्दर्भमा खास गरी नेपालले उठाउनु पर्ने विषय, नेपालले यति बेला भारतसँग समझदारीको तहमा गर्नुपर्ने विषय, नेपालले भोगिरहेका समस्याको तहमा कसरी कुरा गर्नुपर्छ, परराष्ट्र मन्त्री रहेर भूमिका निर्वाह गरिसक्नुभएका र प्रधानमन्त्री शेरबहादुर देउवाका निकटवर्ती मानिनुहुने नेपाली कांग्रेसका नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत आज हामीसँग हुनुहुन्छ। स्वागत छ। धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको यो भ्रमणलाई अलिकति बिजनेस कम भएको र खाली एउटा हाम्रो मनोवृत्ति र छिमेकी भारत चाहिँ प्रधानमन्त्री भइसकेपछि जानै पर्ने एउटा नियमित कर्मका रूपमा जो प्रकारको व्याख्या विश्लेषण भएको छ, यो अलि हल्का भयो कि? एकदमै गलत व्याख्या विश्लेषण हो। यो वास्तवमा समीक्षा बैठक हो। हाम्रो एउटा सद्भावपूर्ण सम्बन्ध स्थापित भइसकेको छ। यो बीचमा समस्याहरू आएका थिए। यो गत सरकारकै समयमा पटक पटक दोहोरो भिजिट भयो, आदान प्रदान भयो र त्यसले एउटा विश्वासको सम्बन्ध स्थापित छ र मूलतः अहिले नयाँ प्रधानमन्त्री आएको अवस्थामा सम्बन्धलाई समीक्षा गर्ने कतिपय विषयहरू जो हामीले हिजोदेखि उठाउँदै आएका छौँ त्यसलाई यो कार्यान्वयनको तहमा हामी कहाँ छौँ, राजनीतिक नेतृत्व तहबाट कहाँ हस्तक्षेप हुनुपर्छ, जुन चाहिँ संयन्त्र छ, कर्मचारी तन्त्र छ जसले चाहिँ यो कार्यान्वयनको काम गर्छ, दुवै पक्षको उनीहरूलाई एउटा चाहिँ ठोस दिशानिर्देशन गर्ने र यसलाई चाहिँ समीक्षा गर्ने। हामी कहाँ छौँ सहयोगका सम्बन्धमा, जुन दुई देशको चाहिँ बहुआयामिक सम्बन्ध छ, लामो बोर्डर छ, खुला बोर्डर छ, पानी जलस्रोत ठुलो नेपालबाट भारतमा बग्छ र योसँग जोडिएका कतिपय विषयवस्तु छन्, सन्धि सम्झौताहरू छन्। त्यो कार्यान्वयनको अवस्था के छ, हिजो भएका समझदारीहरूको स्थिति के छ, कहाँबाट ती चाहिँ कार्यान्वयनमा कठिनाइ भए, समग्रमा मलाई लाग्छ यो चाहिँ यसले चाहिँ यो भ्रमणले समीक्षा गर्छ र यसलाई पनि अब नकारात्मक दृष्टिकोणबाट हेर्नु भने म कुनै कारण देखि समयको जुन किटानी र प्राथमिकताको सूची हेर्दाखेरिमा यति बेला प्रधानमन्त्री चाहिँ भारत भ्रमणलाई भन्दा मुलुकभित्रको समस्या समाधानलाई र आउँदो चुनावलाई बढी उहाँको ध्यान केन्द्रित हुनु पर्थ्यो भनियो टिप्पणीको तहमा। उहाँ चाहिँ केही दिन भारतमा जाँदैमा यहाँ चुनाव रोकिने होइन, त्यसको चुनाव गर्ने चाहिँ जुन निकाय एउटा निर्वाचन आयोग उसले आफ्नो तयारी गरिराखेको छ, जुन चाहिँ कानुनी व्यवस्था गर्नुपर्नेहरू काम संसदले गर्नुपर्ने कुराहरू त्यो आफैले बढिराखेको छ। त्यसकारण यो राष्ट्राध्यक्ष, राष्ट्र सरकार प्रमुखहरूले चाहिँ भ्रमण गर्छन्। त्यो भ्रमण गर्ने बित्तिकै सारा देश चाहिँ स्टप हुने, सबै चाहिँ के छ भने बन्द हुने त होइन नि। जसलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी आफ्नो ठाउँमा भइराखेको हुन्छ र जहाँनिर चाहिँ राजनीतिक नेतृत्वले भन्नुपर्ने कुराहरू चाहिँ भनिराखेको छ। त्यस हुनाले चाहिँ त्यहाँ यस्तो बेला किन भन्नु पनि तर यो 2 महिनाको बीचमा
नेपालले जुन प्रकारको एउटा स्थानीय तहको निर्वाचनको दोस्रो चरण उहाँकै प्रधानमन्त्री कालमा हामीले गऱ्यौँ, अझै तेस्रो चरणको चुनाव गर्न बाँकी छ। अर्को चाहिँ बाढी पहिरोका कारण 31वटा जिल्ला जसरी दग्ध भएको छ, जनधनको क्षति भएको छ, त्यसको राहत उद्धार र पुनर्स्थापनाको काम बाँकी छ। संविधान संशोधनको किस्सा त केही समयका लागि तह लाग्यो होला। यी सबैका बीचमा प्रधानमन्त्री भइसके पछाडि पहिलो औपचारिक भ्रमण र उसले निम्ता गर्न साथ भारत जानै पर्ने प्रकारको जानै पर्ने कुरै होइन। भारत नेपालको सम्बन्धको यति धेरै पत्रहरू छन्, यति धेरै हाम्रो चाहिँ समुद्रकै कैयौँ समुद्रहरू छन्। त्यसलाई चाहिँ के छ भनेदेखि क्रियाशील गराउनको लागि राजनीतिक तहमा जति ज्यादा संवाद हुन्छ उति ज्यादा त्यो चाहिँ ब्युरोक्रेटिक लेभलका समुद्रहरू छन्, प्राविधिक लेभलका समुद्रहरू छन्, त्यसलाई चाहिँ क्रियाशील गराउनको लागि सजिलो पर्छ। त्यसकारण म त के भन्छु भने यसको लागि कुनै औपचारिक भ्रमणको लागि पनि पर्खिरहनु पर्दैन। आवश्यक पर्यो भने आज गएर आज चाहिँ यी कुरामा तर देशको राष्ट्र प्रमुखले या सरकार प्रमुखले त्यति सजिलै भ्रमण गर्न मिल्छ र भने मिल्छ। वास्तवमा हामी धेरै चाहिँ एकदमै लफाबाजी गर्छौँ नेपालमा, एकदमै यो चाहिँ बराबरी भयो कि भएन, यो चाहिँ प्रोटोकल मिल्यो कि मिलेन। हिजो चाहिँ अमेरिका र चाइनाको सम्बन्ध चाहिँ विकसित हुँदै गर्दाखेरि डेङ स्याओपिङको चाहिँ स्ट्याटस 11औं नम्बरमा थियो, तर त्यहाँ चाहिँ सबभन्दा किनभने उनी नै त्यहाँ पावरफुल थिए, 11औं नम्बर भए पनि सिधै त्यहाँ गएर चाहिँ राष्ट्रपतिले त्यहाँ चाहिँ प्रमुखलाई भन्दा ज्यादा महत्त्व दिएर भेट्नुहुन्छ। तर नेपालमा चाहिँ धेरै चाहिँ के छ भने प्रोटोकल कन्सियस हामी हुन्छौँ। त्यस कारण मलाई लाग्छ यस्तो चाहिँ भ्रमणहरू चाहिँ जस्तो चाहिँ अरू देशहरूमा भइराखेको छ, तत्कालै कुनै विषयवस्तुमा छलफल गर्नु पर्यो, त्यसको लागि चाहिँ औपचारिकताको पनि हामीले चाहिँ त्यो खोजी गरिरहनु पर्ने आवश्यकता छ। जोडो हुनु पर्यो नि त डाक्टर साहब। भारतीय उच्च नेतृत्व नरेन्द्र मोदी आउँदा चाहिँ हामीसँग ग्याप थियो, जसलाई जे आवश्यकता पर्छ त्यो गर्ने हो, आफ्नो आवश्यकता अनुसार चल्ने हो। हामी चाहिँ धेरै चाहिँ यो औपचारिकतामा चाहिँ केन्द्रित भएर चाहिँ नेपाल समस्यामा परेको छ। यद्यपि यो त चाहिँ उहाँहरूले चाहिँ औपचारिक रूपमा बढाउनु भएको छ, सारा चाहिँ स्वागत सत्कार सहित बढाउनु भएको छ। त्यस कारण चाहिँ यो किन जान खोज्या भन्नुपर्ने केही कुरै छैन। सबभन्दा ज्यादा सम्बन्ध नै भारत र चीनसँग छ, दुई देशको बिचमा चाहिँ भूपरिवेश राष्ट्र छ। यो दुई देशसँगको सम्बन्ध चाहिँ सुमधुर हुन जरुरी छ। जे विषयवस्तुहरू छन् उच्च राजनीतिक तहमा उठ्न जरुरी छ। यहाँ सडकमा उठाएर समाधान हुन्छ? स्विजरल्यान्ड चाहिँ यत्तिकै त्यहाँ चाहिँ स्विजरल्यान्डको जुरिच र जेनेभाको सडकमा त्यहाँ चाहिँ त्यहाँका राजनीतिक पार्टीले जुलुस लगाएर बस्या भए त्यो देशको के हालत हुन्थ्यो वी डोन्ट नो। त्यो चाहिँ हिटलरको समयमा पनि त्यो चाहिँ त्यत्रो चाहिँ वार भयो, दोस्रो विश्वयुद्ध भयो, प्रथम विश्वयुद्ध हो, त्यहाँ केही भएन। उनीहरूले आफ्ना चाहिँ स्वार्थहरू, आफ्ना चाहिँ अधिकारहरू, आफ्ना आवश्यकताहरूलाई उनीहरूले सम्बन्धित फ्रान्स र चाहिँ के अरे जर्मनीको बिचमा, ठुलो देश त्यहाँ पावरफुल देशको बिचमा थियो, उनीहरूले त्यो कुरामा कहीँ पनि चुकेन। तर सडकमा यसलाई मुद्दा बनाएन। नेपालमा के भएको छ भने हामी 7 सालदेखि सडकमा चाहिँ अतिशक्तिपूर्ण तरिकाबाट हामी चाहिँ यसलाई चाहिँ उछाल्छौँ, तर चाहिँ कूटनीतिक टेबलमा चाहिँ गृह कार्यसहित आवश्यक होमवर्कसहित हामी चाहिँ प्रस्तुत हुँदैनौँ। हाम्रो आवश्यकता, हाम्रा चाहिँ अधिकार, हाम्रो स्वार्थको बारेमा आर्टिकुलेट हामी चाहिँ गर्दैनौँ। त्यसकारण सन्तुलन खोइ त हो। त्यसकारण यसमा चाहिँ परिवर्तन चाहिन्छ। र म दावाका साथ भन्छु, यो गत सरकारमा म परराष्ट्र मन्त्री हुँदा मैले एक कुरा मोदीजीदेखि लिएर परराष्ट्र मन्त्री तहमा एक कुरा हाम्रो सम्बन्ध यो बलियो हुनुपर्छ भने दुई मात्रै छैन, यसको विकल्प पनि छैन। तर चाहिँ हाम्रा यी आवश्यकता हुन्, यी हाम्रा समस्या हुन्, कतिपय हाम्रा अधिकारका विषय पनि हो। यी कुराहरूलाई तपाईँहरूले चाहिँ ध्यान दिनैपर्छ, सम्बोधन गर्नैपर्छ। यसरी चाहिँ हामीले कुरा राख्दाखेरि चाहिँ हामीले उहाँहरूलाई बुझाउन सफल भयो र धेरै कुरा चाहिँ हामीले चाहिँ के छ भने समझदारी गर्न सक्यौँ। त्यसको चाहिँ तपाईँले यो चाहिँ छलफलको क्रममा म बताउँला के कुराहरूमा यी कुराहरू भयो भनेर। त्यसकारण त्यो तहमा राख्दाखेरि खास गरेर राजनीतिक नेतृत्वलाई बुझाउन सकिन्छ र हाम्रा कुराहरू, हाम्रा समस्याहरू समाधान गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। तर त्यो कुरा चाहिँ नगर्ने अनि यहाँ चाहिँ तात्कालिक जनताको भावनासँग खेलेर एउटा चाहिँ भ्रम सृजना गरेर त्यसमा राजनीति गर्ने, यो रोटी सेकाउने,
तर जहाँ भन्नुपर्ने हो त्यहाँ चाहिँ के छ भनेदेखि नभन्ने यो जुन परम्परा छ त्यसलाई चाहिँ तोड्नु जरुरी छ। त्यसकारण यस्तो खाले चाहिँ बैठक तर बैठकको लागि बैठक नभएर पूर्ण गृह कार्यका सहित त्यहाँ प्रस्तुत हुने र यी कुराहरू चाहिँ हाम्रो हुनुपर्छ भन्ने कुराहरू राख्ने हो भने धेरै कुराहरू गर्न सकिन्छ। उहाँहरूलाई चाहिँ पनि बुझाउन सकिन्छ। खास गरी राजनैतिक नेतृत्वलाई बुझायो भने उहाँहरू बुझ्न पनि कोसिस गर्नुहुन्छ, समाधान गर्न पनि उहाँ तयार हुनुहुन्छ जस्तो लाग्छ। ब्युरोक्रेसीको एउटा चाहिँ संसारभरिकै एउटा चाहिँ टेन्डेन्सी के हो भने उनीहरू चाहिँ सामान्यतया राजनीतिक नेतृत्वभन्दा कन्जर्भेटिभ हुन्छ। किन मलाई दोष आउने कि के आउने भनेर उनीहरू अलिकति मुठी बाँच्छन्। मतलब सन्धि सम्झौता गर्नु नपरिना गर्ने भने होइन, तर जानेर चाहिँ के छ भनेदेखि यो दिन सकिने कुरा हुन सक्ने कुराहरू पनि उनीहरू चाहिँ अलिकति मलाई भोलि दोषमा आउने हो कि भनेर चाहिँ उनीहरूले चाहिँ त्यसो कन्जर्भेटिभ जाने भइरहन्छ। उहाँहरू त त्यहीँ बसेर वर्षौँ काम गर्नुपर्छ नि त, त्यसो गर्नुपर्छ। तर के राजनीतिक नेतृत्वले एउटा दिशानिर्देश गर्ने यो गर्ने हो। आखिर निर्णय त राजनीतिक नेतृत्वले गर्ने हो, त्यही म्यान्डेट हो। त्यसो हुनाले राजनीतिक तहमा यो खाले समझदारी र त्यो चाहिँ के अब अन्डरस्ट्यान्डिङ विकसित भयो भने मलाई लाग्दछ धेरै कुरा चाहिँ हामी गर्न सक्छौँ। तर डाक्टर साहब, मैले तपाईँलाई उठाउन खोजेको कुरा चाहिँ तपाईँले जसरी स्विजरल्यान्डको उदाहरण दिएर फ्रान्स र जर्मनीको बिचमा उसले जो सन्तुलनको सम्बन्ध कायम गरेका छ र आफूले आर्थिक समृद्धि स्वाभिमान सहितको आर्थिक समृद्धि जो हासिल गरेका छ, हामीले पनि चीन र भारत जो उदीयमान अर्थतन्त्रका रूपमा छन् र हामी बिचमा छौँ। तर हाम्रो एउटा मनोवृत्ति बीपी कोइरालालाई उदाहरण दिएर हिजो बीपी चीनमा जाँदाखेरिमा बीपीलाई भारतले कर्नर गर्यो अर्थात् चाहिँ हिजोसम्म दिएको सम्मान दिएन, अप्ठ्यारोमा पार्यो देखि लिएर जुन उदाहरण दिएर अहिले पनि त्यही मनोरोग बोकेर पहिला भारतै जानुपर्छ। चीन गएर आएका प्रधानमन्त्रीले समेत मेरो त्यो चाहिँ विशेष कार्यक्रम थियो, औपचारिक भ्रमण चाहिँ भारतै जान्छु, यस्तो दृष्टान्त जति छ नि त हामी कहाँ अहिले चाहिँ त्यो रोग छैन भन्न मिल्छ त? होइन, यसमा के हो भने कहाँ कहिले पहिला पछि यो महत्त्वपूर्ण कुरो होइन। भारतबाट चाहिँ पहिला निमन्त्रणा आयो, उहाँ जाँदै हुनुहुन्छ। यसलाई धेरै इस्यु बनाउनु पर्ने कुरा छैन। कतिपयले मलाई सोधे परराष्ट्र मन्त्री हुँदा यो चाहिँ तपाईँको सम्बन्ध भारत चीनको सम्बन्ध लिएर चाहिँ यो चाहिँ समदूरी हो कि भारतसँग विशेष सम्बन्ध हो कि अथवा के हो? मैले भने धेरै परिभाषा गर्दाखेरि बिग्रिन्छ। सम्बन्धका जे जे विषयवस्तु भारतसँग सम्बन्धका अलग विषयवस्तुहरू कूटनीतिमा त धेरै बोल्नु धेरै बिग्रिनु। त्यही त चीनसँगका सम्बन्धका अलग विषयवस्तुहरू, भारतसँगको सम्बन्ध विकसित गर्दा त्यही विषयसँग केन्द्रित रहेर हामीले चाहिँ सम्बन्ध विकसित गरौँ, समस्यासँग भने समाधान खोजी गरौँ। चीनसँगको चीनका बेग्लै सूचीहरू छन्, त्यहाँसँग सम्बन्धका अलग आयामहरू छन्, त्यसमा केन्द्रित रहेर हामी गरौँ। त्यसलाई चाहिँ परिभाषा गरिरहनु पनि के जरुरी छ? मूलभूत कुरो के हो भने दुईटैसँग हाम्रो चाहिँ राम्रो सम्बन्ध राख्नुपर्छ। तर वर्तमान सरकारको वर्तमान प्रधानमन्त्रीको चाहिँ निकटता अलि दक्षिणतिरै बढी एकदमै होइन, यो दक्षिण उत्तर भन्ने कुरै छैन। अब धेरै विषयवस्तु छ भारतसँग, किनभने खुला बोर्डर छ। चीनमा हामी खुला जान सक्छौँ, खुला जान पाऊँ भनेर जान दिन्छन् भनेपछि त्यहाँको त बेग्लै खाले चाहिँ उ छ। फेरि भूगोल त्यस्तै छ, फेरि उच्च हिमाल छ, हामी 2-4वटा बाटो खोलौँ, रेलवे खोलौँ भनेर भनिराखेको। यहाँ चाहिँ के छ, जताबाट चाहिँ छिर्दै पनि हुन्छ, एकदम चाहिँ यहाँबाट छिर्नुहोस् त्यहाँबाट छिर्नुहोस् कि खुला उ छ होइन। आइडी समेत दिन नपरिकन नेपाली पनि भारतमा जान्छन्, भारतीय पनि नेपालमा आउँछन्। त्यसबाट आएका जुन चाहिँ साइड इफेक्टहरू प्रभावहरू कति सकारात्मक छन् कति नकारात्मक छन्, यी तमाम धेरै विषय भएको हुनाले अन्तर्क्रिया पनि धेरै गर्नुपर्ने हुन्छ। यो भूगोल यो चाहिँ के अरे जुन सांस्कृतिक अरू विविध विषयवस्तुहरू छन्, यसले ल्याएको कुनै हामी चीनसँग टाढा या भारतसँग बढी नजिक हुँ भनेर चाहिँ आएका सम्बन्ध भारतसँग आफै डिफाइन गर्छ कि हामीले भनिरहनै पर्दैन। तर यो सरकार यो संरचना नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व त त्यतैतिर झुकेको एकदमै होइन, यो नै गलत कुरा हो। यो चाहिँ त्यो भनेपछि अब अर्को चाहिँ उता झुक्या थियो भन्नु पर्यो। यसरी चाहिँ हामी नगरौँ। हामीले चाहिँ के भने देशको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखौँ। मैले चाहिँ यो एउटा प्रस्ताव चीनबाट आयो, यो चाहिँ ओबिआरको सम्बन्धमा। अब त्यसको त अध्ययन गर्नु पर्यो नि,
लामो त्यो चाहिँ प्रस्ताव थियो, धेरै विषयवस्तु थियो। नेपाली जनताले के बुझ्यो भने यो त रेलवे र सडक बनाउने कुरा किन चाहिँ छिटो चाहिँ नबन्दै होला, त्यस कारण। तर त्यहाँ त धेरै विषयवस्तु थियो। के चाहिँ हाम्रो स्वार्थ, सबैले आफ्नो भारतले प्रस्ताव ल्याओस्, चीनले ल्याओस्, अरूले ल्याओस्, सबभन्दा पहिला उनीहरू आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर गर्छन्, त्यो स्वाभाविक हो। त्यस कारण हामीले के हेर्नु पर्यो भने हाम्रा आवश्यकता र स्वार्थ त्यहाँ चाहिँ मिल्दोजुल्दो छ कि छैन, के कुरा कसरी घुसाउने। एक्ज्याक्टली। त्यसमा हामीले लामो गृह कार्य गरौँ, धेरै पटक एक्सचेन्ज गरौँ। मलाई के लगायो भने यो गर्नै चाहने, यो चाहिँ बाटो नै ल्याउन दिन चाहन्छ। भारतको भारतले केही गर्यो न, भारतले केही भनेर हामी गर्नेवाला हौँ। जब हामीलाई लाग्यो अब यी कुराहरू चाहिँ मिले, हामी धेरै एक्सचेन्जेस गऱ्यौँ, यो हाम्रा पनि स्वार्थ अधिकारका कुराहरूलाई चाहिँ एड्रेस गर्ने कुराहरू चाहिँ हामीले राख्यौँ। त्यसपछि त्यो भएपछि हामीले चाहिँ समझदारी गऱ्यौँ। त्यसै भारतबाट कुनै आउँछ भने पनि आउँदै हामी चाहिँ सही गरेर पठाउँदैनौँ, त्यसको सारा अध्ययन गरेर अनि के हाम्रो स्वार्थमा हाम्रो पनि आवश्यकता पूर्ति भयो कि भएर भनेर चाहिँ यस्ता कुराहरू गर्ने हो। त्यसकारण देशको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर गरौँ। त्यो गर्दाखेरि चाहिँ अनावश्यक रूपमा यतापट्टि फर्के कि उतापट्टि फर्के, देशपट्टि फर्किने हो। न हामी भारततिर फर्किनु न चीनपट्टि फर्किनु। हामी नेपालीहरू जसले चाहिँ के छ त्यसमा पनि सरकार जसले चाहिँ देशको चाहिँ बागडोर जिम्मा ल्याएछ, सम्बन्धित त्यो नेतृत्वले चाहिँ देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो। यहाँ बहस चाहिँ के छ एउटा भन् यता किन फर्किया भनिदिन्छ, नेपाललाई तिर फर्केर हामीले काम गर्ने हो नि। त्यो गर्दाखेरि अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ, आफ्नो आवश्यकता पूर्ति भयो कि भएन भने हेर्नुपर्छ, अनि गरिन्छ नि। यो कुरालाई धेरै पटक हामीले चाहिँ अलिकति उदासीनता, गृह कार्य नगर्ने, त्यो कारणले चाहिँ बिग्रिया छ। जस्तो भारतको त मैले म भनौँ, भारत जाँदा गण्डक सम्झौतामा 60 वर्ष भयो, धेरै चाहिँ यो चाहिँ बराबरी भएन भन्ने पनि बहस छ। गण्डकको फाइदा लिनका लागि हामी कुरा उठाउँछौँ भनेर त्यही बेला उठाएँ मैले। त्यहाँ के गर्यो भने 40,000 एकरमा जमिनमा चाहिँ सिँचाइ हुनुपर्ने व्यवस्था रहेछ, हामीलाई दिनुपर्ने 25,000 को मात्रै संयन्त्र बनाएर 15,000 को त बनेकै रहेछ। संरचना नै नबने 15,000 मा पनि त्यो राम्रोसित पानी नचल्ने। यो कुरा मैले चाहिँ पुरा गृह कार्य सहित उहाँहरूलाई भने। हामी चाहिँ एउटा चाहिँ विश्वासको सम्बन्धको कुरा गरिराखेका छौँ। 60 वर्षभन्दा बढी गइसक्यो, अहिलेसम्म पनि यो चाहिँ तपाईँले दिने भने यसै या चाहिँ बराबरी भएन भन्ने चाहिँ बहस छ नेपालमा। यही पनि भएको रहेछ, यो गर्नु परेन भन्दा उहाँहरूले यसरी चाहिँ कहिले उठाएको थिएन। नेपाल त कुरै उठाउन पनि पछाडी पर्ने, यसरी उठायो फर्स्ट पटक उहाँले भन्नु, फर्स्ट पटक यसरी उठ्यो, यो चाहिँ तपाईँको कुरा जायज हो, ल गरौँ। अनि हामीले उहाँहरू त्यहाँ समझदारी के हो भने माघभित्रमा हामीले डिपिआर दिने, त्यसपछि त्यसको निर्माण उहाँहरूले गर्ने। मैले यहाँ भने छु सिँचाइ मन्त्रालयले गर्ने गर्दैछु भने चाहिँ माग त कताको त अहिलेसम्म दिएको छैन। अब हामी के गर्न जाने। डाक्टर साहब, हामी यो कुरालाई जारी राखौँ। दिल्ली एक्सप्रेसमा छौँ हामी। प्रधानमन्त्री शेरबहादुर देउवाको 5 दिने औपचारिक भारत भ्रमणका सन्दर्भमा भारतको राजधानी दिल्ली र त्यहाँ हुने विभिन्न कार्यक्रमसँगै नेपालको हाम्रो केन्द्रीय स्टुडियोबाट हामी दिल्ली एक्सप्रेसको यो सन्दर्भको विशेष प्रस्तुतिमा छौँ। हामीसँग रहनुहोला। दिल्ली एक्सप्रेस। दिल्ली एक्सप्रेस विशेष कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका सन्दर्भमा हामीले खास गरी पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत जो नेपाली कांग्रेसका नेता पनि हुनुहुन्छ, उहाँसँग नेपालले उठाउन नसकेका, उठाइरहेका र टुङ्गोमा पुर्याउन नसकेका विषय के छन् र उहाँको कार्यकालमा के कस्ता विषयका कुरा उठे, यो विषयको सन्दर्भको संवाद जोडिरहेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ। धन्यवाद। जस्तै तपाईले गण्डकको कुरा उठाउनु भयो हैन, तपाईको पालामा त्यो बेलाको गण्डक सम्झौता जसमा हामीले प्राप्त गर्नुपर्ने अधिकारको विषय थियो, त्यो हामीले प्राप्त नगरेको, संरचना पनि नबनाएको र 6 दशक हामी चुप लागेर बसेको कुरा तपाईले उठाउनु भयो। तर आज पनि त्यही गण्डकले पिरोलो त पारेकै छ, यो चोटि पनि सुस्ता डुबायो। कोशी ब्यारेजको अवस्था त्यस्तै छ, 21 वटा त्यस्ता बाँधको पीडा छ नेपालमा। हामीले यो विषयको समाधानको लागि नबोल्ने हैन, कुरै छैन। यसमा के छ भने एउटा त हाम्रा सम्झौता जुन छन्, सम्झौता अनुसार हामीले पाउनुपर्ने सुविधाहरू पाउनु पर्यो र त्यो पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो। त्यो विषयमा हामीले एउटा समझदारी गऱ्यौँ, मैले तपाईँलाई अघि निवेदन गरेँ। तर पनि हाम्रै पार्टबाट हुनुपर्ने काम ढिलाइ भएर
भनेको हाम्रो तयारी कि जुन चाहिँ प्रशासनिक काम कि डिपिआर हामीले गर्नुपर्ने माघभित्र गत माघभित्र हामीले गरिसक्ने त्यसपछि उहाँहरूले त्यो अनुसार निर्माण गर्ने भने हामीले नै अहिलेसम्म डिपिआर बुझाएका छैन भनेपछि हाम्रो पनि ढिला सुस्ती छ मैले त कतिपटक भने हप्तैपछि फोन गर्थेँ अब भएन भनेर गर्दैछु भन्नुहुन्छ तयार हुँदैन त्यसरी महाकाली 20 वर्ष अगाडि भएको 2टा त्यहाँ चाहिँ सिँचाइ नहर छ त्यो पञ्चेश्वरभन्दा बाहेक त्यो चाहिँ उतापट्टिको 1.5 किलोमिटर संरचना उहाँहरूले बनाइदिनु नबनाएर त्यसमा भारत सरकारले के भन्यो भने हामीले इमिडिएटली हामीले डिपिआर बनाउँछौँ र त्यसको आधारमा हामी सम्पन्न गर्छौँ त्यो पनि भएको छैन त्यो समझदारी पनि किचलोमा किचलो समझदारी भइसक्यो कार्यान्वयन गर्नु यो कार्यान्वयन हुनु पर्यो भने राजनीतिक तहबाट चाहिँ भन्नु पर्यो त्यस्तै गरी डुबानको सम्बन्धमा सधैँ उठ्ने मैले यसलाई पनि भने कि जुन प्राकृतिक रूपमा नदी नालाहरू बग्छन् त्यही रूपमा बग्न दिनु पर्यो त्यसमा अवरोध आएपछि समस्या आउँछ हाम्रो तर्फ पनि डुबान हुन्छ भनेपछि यसमा पनि एउटा समझदारी हो के समझदारी भयो भने पहिला फलान ठाउँ भयो लक्ष्मण उसमा भयो यो हामी एउटा बाँधको विषय उठाएर हामीले भने समग्र एउटा गर्नु पर्यो भनेपछि के समझदारी भयो भने यो मिनिस्ट्रियल मिटिङमा कि पूर्वदेखि पश्चिमसम्म नै संयुक्त एउटा टोलीले त्यसको निरीक्षण गर्ने र कहाँ त्यस्तो प्राकृतिक प्रवाहमा अवरोध आएको छ त्यसको मूल्याङ्कनको आधारमा अनि कहाँ चाहिँ त्यो खोल्नुपर्ने के गर्ने त्यसको निर्कुल गर्ने तर त्यसपछि फेरि त्यो चाहिँ संयुक्त टोली गएर त्यो चाहिँ सम्पन्न गर्ने कामहरू चाहिँ हुन सक्यो त्यो पनि भएन त्यसका कारणले अहिले फेरि नेपाल डुब्यो त्यसकारण अब यस्ता विषय जुन कार्यान्वयन तहको विषय छ त्यसमा हामी चाहिँ गम्भीर रूपमा काम गर्नु पर्यो अर्को यो विद्युत व्यापारको जुन हामीले सिद्धान्त त फ्री ट्रेड स्वतन्त्र रूपमा चाहिँ व्यापार गर्ने हामीले बेच्न सक्दा जहाँ बढी मूल्य पाइन्छ त्यसलाई बेच्ने हामीले किन्नु पर्दा जहाँबाट सस्तो पाइन्छ लिने कोसिस गर्ने त्यही नै हो स्वतन्त्र व्यापारको चाहिँ मतलब त्यो चाहिँ सिद्धान्त त स्वीकार भयो व्यवहारिक रूपमा त्यहाँ केही चाहिँ फेरि त्यो उहाँहरूको रेगुलेसन जुन चाहिँ एउटा ब्युरोक्रेटिक तहमा केही चाहिँ कन्डिसन यो चाहिँ एजेन्सीको सहमति लिएर भारतको लगानी बिनाको बिजुली नकिन्ने त्यहाँ 2 थरी आए एउटा चाहिँ के छ भने हामीले किनबेच गर्दाखेरि त्यहाँको एउटा नोडल एजेन्सीसँग अनुमति लिएर अनि कसलाई बेच्ने किन्ने भन्ने गर्नुपर्ने भन्ने कुरा आयो र अर्को चाहिँ फेरि एउटा अर्को के आयो भने भारतीय लगानी बाट उत्पादन गरेकोलाई मात्र उहाँले त्यो रेस्पोन्सिबिलिटी लिन सक्छ त्यसलाई त उहाँले ऐनकै तहमा पनि ल्याउनु पर्यो त्यस हुनाले यी विषयहरू पनि छलफलको चाहिँ विषय हुनुपर्छ त्यसको चाहिँ टुङ्गो लागेको छ उहाँहरूले यसको चाहिँ समाधान निकाल्छौँ यो तल्लो तहमा भयो भनेर चाहिँ उहाँले चाहिँ सिद्धान्त रूपमा यसको चाहिँ निकास निस्किन्छ भन्नुभएको छ त्यो चाहिँ जरुरी छ यसले के छ भने अहिले त हामीलाई चाहिँ त्यो धेरै समस्या पछि जुन चाहिँ पोटेन्सियल इन्भेस्टरहरूले त त्यो पछिसम्म के छ हेर्छन् त्यस्तै गरेर चाहिँ अहिले चाहिँ उपक्षेत्रीय एउटा के अरे बङ्गलादेश इन्डिया भुटान नेपालको चाहिँ BBIN भन्ने छ सिद्धान्त त कनेक्टिभिटी यो विद्युत आदि इत्यादि सबैमा सहयोग गर्ने खुला गर्ने भन्ने कुरा छ त्यसलाई व्यावहारिक रूपमा उतार्नु पर्यो त्यो उतार्ने सिलसिलामा खास गरेर हामी बङ्गलादेशलाई धेरै ठुलो चाहिँ बिजुलीको आवश्यकता छ र यो चाहिँ समझदारी भयो कि हामीले खुला रूपमा बङ्गलादेश सिधै बेच्न सक्ने र भारतबाट जाने ट्रान्समिसन लाइनमा हामीले चाहिँ भाडा तिरेर प्रयोग गर्न सक्ने त्यसमा कुनै अवरोध नहुने भन्ने एउटा समझदारी भयो भने हामीले चाहिँ भोलिको दिनमा बङ्गलादेशमा चाहिँ धेरै ठुलो माग छ त्यसलाई ध्यानमा राखेर धेरै लगानी आउन सक्छ त्यसका लागि त भारतसँग हामीले यो विषयमा सहमति गर्न यो कुरा चाहिँ मैले जोडा त्यस बेला उठाएँ र उहाँहरूले चाहिँ सिद्धान्त त यसलाई चाहिँ हामी स्वीकार्छौँ भन्नुभयो तर एउटा चाहिँ एक्ज्याक्ट सम्झौता भएको छैन यो सम्झौता नै अब यसरी रेन्टल बेसिसमा बिजुली बङ्गलादेशमा आयात निर्यात गर्दाखेरि कुनै बाधा त्यहाँ चाहिँ समस्या नहुने भनेर गर्न सक्यो त्यो त सम्झौता बाँकी कुरा भयो डाक्टर साहब तर जो सम्झौताहरू भएको छ नि ती सम्झौताहरू त्यही त सम्झौता त मैले भने सम्झौता भएकोमा त एउटा चाहिँ गण्डको कुरा गरेँ मैले त्यस्तै महाकालीको कुरा गरेँ अनि त्यस्तै गरी चाहिँ डुबानको कुरा यो चाहिँ समझदारी बन्यो त्यसलाई कार्यान्वयनमा लानुपर्छ र त्यसमा नेतृत्व तहले फेरि स्ट्रङली ब्युरोक्रेटिक तहलाई
यो तपाईहरु चाहिँ यति समय टुङ्ग्याउनुस्। तपाईले भित्र बसेर हेर्दा उदासीनता क्या, जस्तै उदासीनता हाम्रो पक्षबाट नि छ। पञ्चेश्वरको 2 दशकको कुरा छ। भारतले तपाईँ चाहिँ यो सीमा क्षेत्रमा बनाएका बाँधहरूमा ठोकर बनाउँदाखेरिमा, तटबन्ध बनाउँदाखेरिमा भन्ने बेलामा दुई पक्षको सहमतिमा बनाउने भन्ने, तर विभिन्न ठाउँमा उसले एकलौटी रूपमा बनाइदिएको पनि छ। यसमा हाम्रो पनि जति हामी जागरुकता र चाहिँ क्रियाशीलता नेपालको तर्फबाट हुनुपर्ने, ब्युरोक्रेटिक हरेक तहबाट हुनुपर्ने, हामीमा पनि उदासीनता। जुन बेला समस्या आयो, बाढी आयो भयो भने अनि अघि पछि हामीले पनि त्यसलाई चाहिँ चुप लाएर बस्ने प्रवृत्ति छ। त्यसकारण यस्ता कुराहरूलाई जुन चाहिँ सुविधा प्राप्त गरिरहेको छ उनीहरूले सकेसम्म त्यहाँको ब्युरोक्रेटिक संरचनाले अब हामीले पाइरहेछ, भइरहेछ, उनीहरूले नि खास किन गर्नु पर्यो भन्ने यो टेन्डेन्सी जाँदै हुन्छ। त्यसकारण हाम्रो निरन्तरको जागरुकता हुनु पर्यो कि यहाँ कहाँ गर्न थाल्नु, तपाईँले त त्यहाँ चाहिँ डिजाइन बनाउनु, त्यो बनिसकेपछि भन्ने होइन कि तपाईँले त्यो गर्न थाल्नु। त्यसको पनि हाम्रो सूचना उठ्या छ। तपाईँले 70 मा देख्नुभयो विभिन्न ठाउँमा हैन, तर सरकारी स्तरबाट, प्रशासनिक स्तरबाट पनि उठ्दैन। उदासीनताहरू चाहिँ छ। अनि जुन बेला समस्या अब अलिकति हामीले त्यसलाई राजनीतिक नाराको रूपमा मात्रै यहाँबाट चाहिँ के छ भने त्यसो राजनीति गर्नको लागि मात्रै उठाउने, कोसीको चाबी खोसौँदेखि लिएर कोसीमा बम पड्काइदिन्छु भन्ने, अब सुरुङ बनाउने भन्नेदेखि यहाँको चाहिँ उद्योग व्यवसाय सबै राष्ट्रियकरण फिल्ममै हेर्नुहुन्न भन्नेदेखि भने अब पछि आफै गएर फेरि त्यसलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामीले त उहिले भनिराखेका छौँ। त्यस हुनाले यो चाहिँ के छ भने एउटा भावनामा खेल्ने राजनीति हुने, तर चाहिँ यथार्थमा चाहिँ मनैदेखि यी कुराहरू चाहिँ जायज कुराहरू हुन्। यसमा हामी निरन्तर यता छोड्दैनौँ, कुरा उठाउठाइ गर्छौँ, त्यहाँ चाहिँ हुनै दिँदैनौँ, हामीले बुझाउँछौँ, गराउँछौँ भन्ने चाहिँ त्यो चाहिँ गम्भीरता हामीमा चाहिँ भएन। प्राथमिकताको पाटो चाहिँ के डाक्टर साहब? जस्तै अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको समयमा 2-3टा कुरा उहाँले, एउटा म नयाँ सन्धि सम्झौता गर्दिनँ, पुरानै भएका सहमतिहरूलाई सम्झौता कार्यान्वयनलाई बढी जोड दिने भन्नुभएको थियो। अर्को पञ्चेश्वरको कुरा, प्रसारण लाइनको कुरा, भूकम्प र बाढी पीडितसँगको हामीले प्राप्त गर्नुपर्ने रकमको कुरा र क्षतिपूर्तिको कुरा, यी विषयहरू जो भन्नुभएको छ नि, यी विषय त कर्मचारी तहमा, प्रशासन तहमै सकिन्थ्यो, सरकार प्रमुखै जानु पर्दैन थियो पनि। यस्तो हो, अवश्य पनि यो चाहिँ समझदारी भएका कुराहरू प्रशासनिक तहले चाहिँ गर्ने कुराहरू, तर पनि कतिपय ढिला सुस्ती भएको छ भने त्यसो किन भयो? राजनीतिक तहले 1 अर्ब रुपैयाँ बोलेको थियो, त्यो खोइ भन्न प्रधानमन्त्रीले त किन जाने? उनीहरूले पनि नदिने भनेको छैन। जस्तो चीनकै पनि अहिले एक धेरै चाहिँ अड्किरहेको थियो, हामीले पनि स्पष्ट रूपमा योमा यसरी खर्च गर्ने, हामीले पनि त्यो त्यही गृह कार्यमा हाम्रो धेरै कमजोरी छ। गृह कार्य चाहिँ समय नगर्ने। अब जस्तो भारतको सन्दर्भमा पनि कतिपय उनीहरूको भनाइ के थियो, तपाईँले चाहिँ ठोस प्रस्ताव नै आइरहेको छैन भन्ने थियो। हामीले छिटो त्यो प्रस्तावहरूलाई अगाडि सार्यौँ। त्यसपछि जुन चाहिँ सहुलियत ऋण थियो एक्जिम ब्याङ्क मार्फत आउनुपर्ने, उनीहरूको चाहिँ कति प्रतिशत चाहिँ के छ भने त्यहाँबाट त्यहीको चाहिँ सामान आउनुपर्ने के एउटा चाहिँ सबैलाई लागू हुने दिने अनुदान त सबै सशर्त त हुँदो रहेछ नि। जस्तो अनुदान होइन, यो चाहिँ ऋणमा चाहिँ ऋण पार्टमा अनुदान मा शर्त छ जुन चाहिँ ब्याङ्क एक्जिम ब्याङ्क मार्फत आउने। जस्तो चीनको पनि त्यही, उनीहरूको अब यहाँ उनीहरूकै ठेकदार गर्नुपर्छ। भारतको त्यही अब देवी अहिले चाहिँ हुलाकी मार्गमा उहाँहरूले समस्या आएपछि छुट दिनुभयो, तपाईँहरूले नै बनाउनुहोस् त, हामी पैसा। हुलाकी राजमार्ग पनि कतिसम्म हाम्रो हितमा छ भन्ने प्रश्न पनि उठाइएको छ अहिले। अब हित त अब हाम्रो चाहिँ के अरे चाहिँ क्षेत्रबाट पूर्व पश्चिम लाने कुरा हाम्रो नेपालको त हितमै छ। नेपाल डुब्ने र नेपालको तपाईँ चुरे क्षेत्रको प्राकृतिक सम्पदाहरूको दोहन भारतका पक्षमा गर्ने कामै पूर्व पश्चिम राजमार्ग बने पछाडि बढी भयो। यस्तो चिज त के हो भने हाम्रा आफ्ना कमजोरीलाई सबै चाहिँ उनीहरूले गरे भनेर दोष दिनु भएन। यदि चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि त्यहाँबाट चाहिँ उत्खनन भएर चाहिँ भारतमा चाहिँ बिक्री भइराखेको छ, जुन चाहिँ के छ भने उत्खनन हुनु नै नपर्ने कुरामा भनेदेखि त हामीले त्यसलाई त रेगुलेसन गर्नु पर्यो नि त। आखिर त काहीँ न काहीँबाट त हाम्रो चाहिँ यो निर्माणको लागि चाहिँ हाम्रो सामग्री चाहिन्छ, तर कहाँको दोहन गर्नुहुन्छ कहाँको दोहन गर्नुहुन्न भन्ने त्यसको छानबिन गर्न सक्नु पर्यो र त्यसलाई चाहिँ स्ट्रङली इम्प्लिमेन्टेसन गर्नु पर्यो। यहाँ त तपाईँलाई चाहिँ जुन चाहिँ यो के अरे यो बालुवा खानी तमाम छन्, चाहे पहाडमा हुन् चाहे चाहिँ चुरेको नजिक हुन्, कि हामी 6 महिनामा यसो गर्ने भन्छौँ,
त्यसपछि यहाँ त सबै रोकिने भयो भनेर चाहिँ त्यसपछि त्यही चाहिँ समूहले चाहिँ लबी गर्छ खत्तम हुने भयो यहाँ निर्माण एकदम चाहिँ ठुलो हावा क्रिएट गरिन्छ त्यसपछि खोल्देऊ भनिन्छ त्यसपछि हाम्रो चाहिँ के छ भने चाहिँ गभर्नेन्समा जुन कमजोरी छ कमजोरी छ त्यसको जिम्मेवारी त हामीले लिनु पर्यो नि यसमा चाहिँ इम्प्रुभमेन्ट गर्नु पर्यो एउटा सशक्त रूपमा चाहिँ जे गर्नुपर्ने हो पर्यावरणको दृष्टिकोणले अरू दृष्टिकोणले गर्नु पर्यो त्यसकारण यहाँका कुरा पनि उनीहरूले गरे यहाँको ऊ पनि यसो भयो भनेर नेपालका ठुला परियोजना चाहिँ भारतले हात हाल्ने र नबनाइदिने होइन यसमा यस्तो छ अब हात हाल्ने कुरामा त यसमा चाहिँ धेरै कुराहरू छन् जस्तो चाहिँ तपाईँले चाहिँ पश्चिम सेती चाहिँ चीनले बनाउने भने 4-5 वर्षको त केही किस्सा भएको छैन हो त्यसकारण अब कतिपय चाहिँ के छ ठेक्का लिएका छन् पहिला सस्तोमा चाहिँ ठेक्का लिए पछि चाहिँ अहिले चाहिँ जहाँसम्म अब चाहिँ अहिले चाहिँ भारतसँगको सम्बन्ध छ दुईटा प्रोजेक्ट चाहिँ महत्त्वपूर्ण यो पञ्चेश्वर त साझा भयो दुईटा प्रोजेक्ट चाहिँ अपर यो चाहिँ के छ अरुण र कर्णाली चाहिँ दुईटा प्रोजेक्ट हुन् र त्यसमा चाहिँ अहिले मलाई लाग्छ यो अपर यो अरुण प्रोजेक्ट अगाडि बढ्ने स्थितिमा छ तेस्रो अहिले उठाउँछु पनि यो उठाउनै पर्ने केही कुरा छैन यो त अगाडि बढ्ने स्थितिमा पुगिसकेको छ त्यसमा हाम्रै वनको चाहिँ यो मुआवजा क्षेत्र कुरालाई लिएर हाम्रै अब फेरि डेढकली कानुन नियम हामीले बनाउँछौँ होइन अब त्यसले गर्दासँग अहिले चाहिँ हामीले नै त्यो हटाएपछि उनीहरूले अब पैसा लगानी गर्ने त्यो त सरकारी निगमले गर्ने हो सतलेज निगमले उनीहरूले चाहिँ क्याबिनेटले पास गरिसक्यो पैसा चाहिँ र त्यसकारण फाइनेन्सियल समस्या भएन त्यसकारण अब त्यो प्रोजेक्ट चाहिँ अगाडि बढ्ने अब मोदीजी नै मलाई लाग्छ उहाँ चाहिँ इच्छुक हुनुहुन्छ यो चाँडै आएर संयुक्त रूपमा त्यसको चाहिँ शिलान्यास गर्ने भनेर त्यो अगाडि बढ्छ भन्ने मलाई कुरा एउटा भयो व्यवहारमा त पञ्चेश्वरले धेरै कुरा हामीलाई जानकारी दिनु म यो भन्दैछु एउटा अर्को जुन जिएमआरको चाहिँ कर्णालीको कुरा छ यसमा जिएमआर आफै चाहिँ अहिले चाहिँ अलिकति आर्थिक रूपमा उनीहरूको आफ्नो समस्या छ फाइनेन्सियल क्लोजर गर्न सकेका छैन त्यसले गर्दा त्यो चाहिँ केही समस्यामा छ तर मलाई लाग्छ यो चाहिँ अरुण चाहिँ अगाडि बढ्दैछ अब पञ्चेश्वरको जहाँसम्म सवाल छ यसमा एउटा समय थियो जुन इन्डियामै उनीहरूले नै उदासीनता देखाए जुन चाहिँ काङ्ग्रेसको सरकार थियो त्यस बेलामा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ धेरै अब महत्त्व दिनु भएन त्यसले गर्दाखेरि त्यो अगाडि अहिले फेरि चाहिँ इन्ट्रेस्ट बढेको छ भारत सरकारको तर्फबाट पनि अब यसलाई अगाडि बढौँ भन्ने एउटा चाहिँ भावना विकसित भएको छ हामीले पनि त्यही अनुरूप चाहिँ यसलाई अगाडि बढौँ भन्नेमा छ अब यो डिपिआर जुन छ संयुक्त रूपमा चाहिँ त्यो डिपिआरलाई एक्सेप्ट गर्ने कुरामा हाम्रा पनि केही टिप्पणी छन् उहाँहरूका पनि टिप्पणीका आधारमा यसलाई चाँडोभन्दा चाँडो टुङ्गाउनुको लागि ब्युरोक्रेटिक तहमा दुईटै राजनीतिक नेतृत्वले अब यो अगाडि बढाउने हो यति धेरै विषय त तल परेर अब हामीले चाहिँ आफ्ना कुराहरू राख्ने हो त्यसमा हाम्रो यी कुराहरू तर अब यो चाहिँ पञ्चेश्वर चाहिँ धेरै विचार पुऱ्याएर यो चाहिँ समान सन्धि नै छ तर त्यसमा पनि अब चाहिँ वाटरको चाहिँ जुन चाहिँ कम्पेन्सेसन क्षतिपूर्ति जुन त हाम्रो त पानी प्रयोग गर्ने त भूमि नै कम छ त्यसमा कसरी क्षतिपूर्ति गर्ने जुन चाहिँ विद्युतमा आधी भनेको छ त्यसको चाहिँ कस्ट जुन छ उनीहरूले चाहिँ धेरै कस्ट बेहोरेर त्यो एउटा चाहिँ मोडलमा उनीहरू पनि सहमति गर्छन् जस्तो लाग्छ गरेर गर्ने हो कि अथवा चाहिँ एक्स्ट्रा पानी जुन प्रभाव हुन्छ हाम्रो हिस्साको भन्ने त्यस बापत हामीले चाहिँ यो एउटा फर्मुलाको आधारमा यति चाहिँ नेपालले पाउने भनेर गर्ने हो कि एउटा उसमा चाहिँ सहमति हुने बित्तिकै अगाडि बढ्छ अरू पार्ट चाहिँ अनिखेर पैसा जुटाउने कुरा चाहिँ मूलभूत रूपमा अर्को हरेक पटक प्रधानमन्त्रीहरूको सरकार प्रमुख या राष्ट्र प्रमुखको भ्रमणका बेलामा उठ्ने विषय चाहिँ नेपाल र भारत बीचका सन्धि सम्झौता जसलाई राष्ट्रवादी भाषामा नेपालमा असमान सन्धि सम्झौता भन्छन् नि यो सन्धि सम्झौता पुनरावलोकनको विषय चाहिँ अब सरकार प्रमुखहरूले उठाउन छोडिदियो भने बेला यस्तो हो कि यो कुरा दुईटै सरकारको एउटा सहमति विषय बनिसकेको छ भारत सरकारले नै यसलाई चाहिँ पुनरावलोकन हामी तयार छौँ नेपालले प्रस्ताव ल्याओस् भने हामीले पनि पुनरावलोकन गर्नुपर्छ समय सापेक्ष सुधार गर्नुपर्छ संशोधन गरिराखेका छौँ तर हामी नै आफै स्पष्ट छैनौँ कि के कुरा हामी चाहिँ गर्ने त्यसै उनीहरूले एउटा विज्ञ टोली पनि बनाएको छ दुई पक्ष उहाँहरूले नै होमवर्क गरिरहनु भएको छ अहिले प्रधानमन्त्रीले गएर यत्तिकै यो गर्ने
भनेर आउने अहिले अवस्था छैन। त्यसको चाहिँ के छ भने रिपोर्ट आइसकेपछि साझा एउटा दृष्टिकोण आउँछ आउँदैन, त्यो आयो भने त्यसलाई पनि दुईटै देशले मूल्याङ्कन गरेर ल यो चाहिँ हाम्रो हितमा छ, हाम्रो हितमा छैन, नेपालले आफ्नो तर्फबाट भनेर यसको आधारमा गरौँ भन्ने हो। त्यस कारण सिद्धान्त त यसलाई रिभ्यू गर्न दुवै देश तयार भइसकेको छ। अब त्यसलाई केमा गर्ने कुरामा यसको रिपोर्ट आइसकेपछि त्यसको आधारमा गर्ने कुरा हो, आजै टुङ्गिने विषय हो। अन्तिममा असाध्यै मानिसहरू केही मान्छेले ती आलोचक पनि होलान्, बडो टिप्पणी के गर्छन् भने प्रधानमन्त्री शेरबहादुर देउवा बिना सपिङ लिस्ट भारत जानु भएको छ, कतै उहाँले चाहिँ फेरि कुनै त्यस्तो नेपाललाई घाटा हुने सन्धि सम्झौता हस्ताक्षर गरिदिनु के भन्नु? यो बेकार कुरा। शेरबहादुर देउवाले कहिले जाँदा उहाँले चाहिँ नेपालको हितमा चाहिँ विपरीत काम गर्नुभएको छ। उहाँ नै प्रधानमन्त्री पहिलोपटक हुँदा सबभन्दा फेभरेबल ट्रेड ट्रिटी उहाँकै बेला भएको होइन, 1996 भएको सबभन्दा सुविधा त्यस बेला नै हाम्रो चाहिँ अलिकति चाहिँ के अरे निर्यातहरू चाहिँ बढ्यो। त्यसपछि बिचमा फेरि चाहिँ त्यसमा चाहिँ ती कुराहरू चाहिँ हटेर एज इट इज भयो। त्यस्तै गरेर चाहिँ यो चाहिँ पञ्चेश्वर आयोजना जुन चाहिँ राम्रो भनेर सबै पक्षले भनेको छ उहाँकै पालामा गरे होइन र त्यस कारणले अनावश्यक रूपमा लान्छना लाउने यो चाहिँ के छ, यसमै 7 सालदेखि एक थरीले चाहिँ एक्सट्रिम राइट र एक्सट्रिम लेफ्टले राजनीति गरिरहेको छ नेपालमा। अब चाहिँ के छ भने वैचारिक रूपमा त्यो चाहिँ आकर्षक रहेन त्यो विचारमा। त्यस कारण अब के छ भनेदेखि राष्ट्रियताको एउटा चाहिँ जामा पहिरो चर्को कुरा गरौँ, भ्रम सृजना गरौँ। अहिले चाहिँ एकदम चाहिँ के सोसल मिडियाको युग छ, अनि त्यसलाई चाहिँ सङ्गठित रूपमा फैलाउँ अनि अरूलाई चाहिँ सबै चाहिँ यो राष्ट्रको जिम्मा चाहिँ मैले मात्रै ल्याएको छ, अरू चाहिँ राष्ट्रको हितको कुरै गर्दैन, यो काहीँ जाने बित्तिकै के गर्नलाई चाहिँ अर्काको हित गर्न चाहिँ जान खोजेका छन् भन्ने जस्ता यस्ता अनर्गल कुराले चाहिँ नेपाल पछाडि परिराखेको छ र अनावश्यक रूपमा पनि कुरो उठाउँदो रहेछ नेपालमा त के हो भन्ने आशंका अनावश्यक पैदा गरेर चाहिँ नेपाललाई फाइदा जायज कुरा उठाउँ, त्यहाँ उठाउँ न, त्यहाँ चाहिँ उठाउनु छैन। भित्रभित्र हामीलाई थाहा छैन, अहिले नै विभिन्न दलहरू चाहिँ के चाहिँ भन्दैछन् मलाई बनायो भने यो चाहिँ यो हिन्दू नै फर्काइदिन्छु भन्ने। त्यही यहाँ चाहिँ के छ भनेदेखि एमालेका पार्टीका नेताहरू नै त्यो उसमा चाहिँ लागेको चाहिँ हामीले चाहिँ सुनेका छौँ। त्यस कारण यो यस्तो चाहिँ जनतालाई चाहिँ के छ भने भ्रम छर्ने राजनीति खास गरेर चाहिँ यो चाहिँ वैदेशिक नीतिमा यसरी चाहिँ मिसमास आन्तरिक प्रतिस्पर्धा गरौँ, के विषयवस्तु ल्याउँ, तर वैदेशिक नीतिमा एक स्वरमा जाउँ। मैले अहिले चाहिँ परराष्ट्र नीतिलाई पनि एउटा समसामयिक रिभ्यू गरौँ भनेर चाहिँ एउटा कार्यदलले एकदम काम गरिरहेको छ। अहिले पनि अब चाँडै त्यसले रिपोर्ट ल्याउला भनेपछि हामीले एउटा साझा दृष्टिकोण राखौँ, आन्तरिक मुद्दामा कहाँ के झगडा गर्नुपर्ने हो, आलोचना प्रत्यालोचना तल खसाल्नु पर्ने, माथि पुर्याउनु पर्ने, जे गर्ने गरौँ। तर विदेश नीतिको सन्दर्भमा जे कुरा हो सामूहिक रूपमा साझा रूपमा कूटनीति टेबलमा राजनीतिक तहमा राखौँ र हामीलाई यी कुराहरू हामीलाई आवश्यक हुन्, हाम्रो स्वार्थमा छ र हाम्रो अधिकार पनि हो भूपरिवेष्टित राष्ट्रको हैसियतले भन्ने कुराहरू चाहिँ राखौँ। अनि पो यो देश बलियो हुन्छ र सधैँ यो चाहिँ के छ भने नारावादले कहाँ देश बलियो हुन्छ। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। डाक्टर प्रकाश शरण महत आज हामीसँग दिल्ली एक्सप्रेसको यो विशेष संवादमा हुनुहुन्थ्यो। हामीले खास गरी नेपालले भारत भ्रमणका क्रममा उठाउनु पर्ने मुद्दा र विषयका सन्दर्भको संवाद प्रस्तुत गर्यौं। हामीसँग रहनुहोला। दिल्ली एक्सप्रेस।